Hi, all, namaste. Welcome back to my channel. I hope you guys are doing well. आज चाहिँ मेरो छुट्टीको दिन बुढाबुढीकै छुट्टी अनि गार्डनमा निस्केको यहाँनेरि के छ कसो छ भनेर अनि आज चाहिँ हामी चाहिँ यहाँनेरि लेफ्ट आउट बिन्सहरू चाहिँ टिप्नु लागिरहेको छौँ। यो लेफ्ट आउट बिन्सहरू चाहिँ टिपेर अब घाम त लाग्दैन अनि हिटिङमा घरभित्र हिटिङमा सुकाएर चाहिँ मजाले कन्ज्युम गर्न सकिन्छ, लिन सकिन्छ। हामीले चाहिँ लास्ट इयर यसरी नै टिपेको ड्राइड बिन्स चाहिँ अहिलेसम्म नै खाइरहेछ। हामी लाइक टाइममा गेडागुडीहरूको तरकारी बनाउँदाखेरि चाहिँ युज गर्छौँ। सो आज फेरि हामी त्यही लेफ्ट आउट ड्राइड बिन्स चाहिँ टिप्ने प्लानमा हो। हेरौँ है त कति जति हुँदो रहेछ। यहाँ चाहिँ मलाई मिस्टर खालिङले हेल्प गर्दै हुनुहुन्छ टिप्नुको लागि। धेरै टिप्ने मोर काम गर्ने त मिस्टर खालिङ नै हो। हेलो मिस्टर खालिङ, कति जति रहेछ हो? एक नाङ्लो आउँछ, एक नाङ्लो हो, एक नाङ्लो आउँछ। हेरौँ है त यहाँनिर यति जति भएको रहेछ अलरेडी। अब टिप्दैछौँ कति हुँदो रहेछ है त। यसको स्याक पकाएन, स्याक आज चाहिँ हामी यही गेडागुडीको फाल्गी, हामी चाहिँ फाल्गी भन्छ खालिङ भाषामा चाहिँ, सेक्पा पनि भन्छ। शेर्पामा होइन, सेक्पा भनेको त। आँखाले देख्दैन, छौँ कति धेरै छ यहाँ आँखाले देख्ने। क्यामेराले पत्ता लगाइदियो, क्यामेराले पत्ता लगाइदेऊ। आँखाले राम्रो नदेख्ने हो सुकेर एउटै देखिन्छ। यस्तो रहेछ के औ, त्यो सुकेको पात र त्यो बिन्स चाहिँ एउटै जस्तो देखिने रहेछ नि त। एक नाङ्लो निकाल्ने। लास्ट इयर त धेरै भएको थियो नि, थाहा छ तिमीलाई? माथि माथि यस्तो टिप्ने हो कि यसलाई? कति धेरै छ नि, टिपेर टिप्न नसक्नु त। अब अझै यसलाई राख्यो, यो हिउँले छुयो भने चाहिँ यो पनि सबै बिग्रिन्छ होला है। हो यस्तो गर्ने हो कि के हो? यो इस्कुसको जरा नि कत्रो भएको तर भित्र चाहिँ फलेन होला क्या। इस्कुसको जरा? खै हेर्नु त। यो के हो? यो अनि इस्कुसको जरा होइन त। हेर न, खै हेर्नु त। वाउ है, तर अब फल्यो कि फलेन भित्र चाहिँ। हेर जाडो ठाउँमा के फल्थ्यो? यो त अर्को साल पनि यही होला जस्तो छ त। त्यो नखाना त्यहीँबाट निस्किन्छ होला हौ। मर्दैन भने त गाउँमा त खै हुन्छ क्या। दामी है यो इस्कुसको जरा ल। हेर फलेन होला, नहालौँ नखानु, तर खनिहाल्यो नि त। खन्यो बिचरा ऊ भयो नि। अब नखानेको भयो भने चाहिँ मलाई हेर इस्कुसको जरा खै त ल्यायो खतम। यो चाहिँ रुखहरूबाट झरेको पातहरू राखेर मल बनाएको। आमामा अनि यत्रो मल। कम्पोस्ट मल त्यही भएर त यस्तो मलले गर्दा त नि यसपालि यति धेरै झाङ्गियो त है। फल्नु चाहिँ फलेन, झाङ्गिन चाहिँ एकदमै धेरै झाङ्गियो। यसले चाहिँ
त नि एकदमै फर्स्ट क्लास मल हो नि त यो त नि पुरै अर्ग्यानिक मल अब सिमी टिप्ने हो यहाँनिर चाहिँ हेर्नु है साथीहरू एभोकाडो यत्रो भइसकेको छ यो चाहिँ यत्रो ठुलो भइसकेको छ एभोकाडोको ट्री हेरौँ है त यो बाँच्दै रहेछ कि बाँच्दै रहेनछ यहाँको चिसोमा अब हुनु त अहिले पनि पुरा चिसो छ हो मरिसक्नु पर्ने हो तर स्टिल बाँचेको छ लेट्स सी त्यो सर्भाइभ हुन्छ कि हुँदैन रहेछ तिमीले देखेको छैन कति सुनेको छ देखेको छैन यतातिर छ उसले देखेको छैन अब सक्यो होला है हो सक्यो देखिँदैन कि देख्नै मुस्किल एक नाङ्लै भएछ हो तिमीले भनेको एक नाङ्ले पो भएछ त मिस्टर खालिङ देखाउ त फेरि स्टन पनि देखाइ भइहाल्छ त मिस्टर खालिङ फेरि हेर तितेपाती हेर हो यो तितेपाती चाहिँ नमर्ने रहेछ है कहिले पनि है त्यो माथि हिउँमै भएन मर्दैन तर हिउँभन्दा पता भने यो चाहिँ तितेपाती अनि यो चाहिँ सेलरी पनि नमर्ने रहेछ अहिलेसम्म यहाँ मजाले फस्टाइरहेछ अनि त्यसपछि यो चाहिँ मेडिसिनल प्लान्ट के पो अरे हौ यो प्लान्टको नाम त खै कस्तो बिर्सेको के यो चाहिँ एउटा मेडिसिनल प्लान्ट नै हो त्यो डाइरियाहरू हुँदाखेरि त्यस्तोहरू हुँदाखेरि चाहिँ पहिलाको जमानामा चाहिँ यसको पात चरा खान्थे अरे के सो यति नै जस्तो छ आजको हाम्रो ड्राई बिन्स चाहिँ अब भित्र लगेर त्यसलाई चाहिँ मजाले डिस्किनिङ गरेर अनि त्यसपछि सुकाउनुपर्छ मजाले ड्राई भएर अनि त्यसपछि स्टोर गर्न सकिन्छ सो यो चाहिँ हो हिजो टिपेको बिन्स बारीबाट आज चाहिँ हामी केलाउँदैछौँ अनि सिरिम र निनमले हेल्प गर्छ सिरिम आर यु गोइङ टु हेल्प मी निनम यु गोइङ टु हेल्प मी Yes. Good. I love you guys. You guys have to help me. So let's start now. Okay. It's difficult. Dun, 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 dun. I got it. I got it. Yeah, white one. We got purple beans. Yeah, purple, white. Mommy, this one's growing. Mommy, this one's growing. Yeah, put it there. Oh, I want to do this one now. Huh? Yeah. Do you remember last year we did? Yes. Yes. Uh, What do you think? there's none in this. There's none. All right, Ninwam and Sirim, thank you very much for help. Can we use your book? Yeah, Let's thank you get very some much. Done. book. No. The book wall against the book wall. Who will win? Ninwam, The are book we wall. done? No. No. How many left? We have 110.
We have 128 more to go. No, we all done. You sure, Mummy? Yay! So we did it! We did it! Yay! We There's, did it! there's Oh lots my of God. there's lots of empty ones. No, it's all done, sweetheart. So, साथीहरु यहाँ यो ready भइसक्यो. You You can can, see. you can literally agree on that. Oh, mommy, no. Benji. Oh yeah, yeah. It's really. Okay. So, हेर्नु साथीहरु यतिको भयो हैन? लगभग लास्ट इयर जतिकै भएछ. Same as We've the got last white. We've got year. अनि आज purple. चाहिँ हामी यसकै चाहिँ We've got brown and white. Falgi खानु लागिरहेछौँ. light बनाउनु purple. लागिरहेछौँ. Falgi or shake Brown. Kind of. So guys, thank you very much, Shirim. and Yes, yellow. Thanks for your help. And soon I'm gonna make my video. Okay, and soon you are going. Ninwan, thank you this time. You helped us a lot. So साथीहरु अघि जुन टिपेर रेडी गरेको जुन बिन्स थियो त्यसको रेसिपी हो यो चाहिँ. यसलाई चाहिँ हामी फाल्गी भनिन्छ. यो चाहिँ एकदमै हेल्दी प्रोटिनेसियस डाइट हो अनि यसलाई चाहिँ हामीले चाहिँ सुकाएर स्टोर पनि गर्न सकिन्छ अनि स्टोर गरेर we can use whenever we want. So साथीहरु आजको मेरो भिडियो कस्तो लाग्यो फिडब्याक दिन नभुल्नु होला. I'll see you guys next week. Until then, bye, take care.